एक महिनामा नै 30,000 सब्सक्राइबर र राम्रो आम्दानी। साथीहरु, तपाईहरुले सही सुन्दै हुनुहुन्छ। आज मैले तपाईहरुलाई कसरी हामीले एउटा च्यानलबाट बढीभन्दा बढी सब्सक्राइबरहरु गेन गर्न सकिन्छ भन्ने कुरा प्र्याक्टिकल रूपमै तपाईहरुलाई देखाउने छु भने त्यसबाट कति आम्दानी गर्न सकिन्छ त भन्ने बारेमा पनि तपाईहरुलाई सम्पूर्ण जानकारी दिने छु प्र्याक्टिकली रूपमै। साथीहरु नमस्कार, म sdinfo अनि sdinfo च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, आज मैले तपाईहरुलाई हामीहरुले खोलेको युट्युब च्यानलमा सर्ट भिडियो जो हामीले राखिरहेका हुन्छौं अथवा बनाइरहेका हुन्छौं त्यो सर्ट भिडियो सेक्सनबाट सबैभन्दा बढी कसरी सब्स्क्राइबर गेन गर्न सकिन्छ र कति मिलियन भ्यू आउँदा अथवा कति भ्यू आउँदाखेरि सर्ट भिडियोबाट कति आम्दानी गर्न सकिन्छ सबै कुरा तपाईहरुलाई एकदमै छर्लङ्ग रूपमा म देखाउने छु। साथीहरु, म अहिले यनेर च्यानलको ड्याशबोर्डमा आएको छु। यनेर मैले एउटा युट्युब च्यानललाई खोलेको छु। अब यनेर तपाईले देख्न सक्नुहुन्छ अलिकति तल मैले लगे यनेर 80,340 सब्स्क्राइबर यनेर प्लस भएको छ। यनेर 28 दिनमा मात्रै 20,431 जना सब्स्क्राइबर यनेर प्लस भएका छन्। 28 दिनमा 20,400 सब्स्क्राइबर प्लस भएका छन्। तपाईले शैलीसँग हेर्न सक्नुहुन्छ कि हामीले 1000 सब्स्क्राइबर पुर्याउनलाई कति समय लाग्छ भने यनेर सर्ट च्यानलमा 20,000 क्रस सब्स्क्राइबर एक महिनामा नै यनेर प्लस भएका छन्। अब यनेर तपाईलाई म केही कुरा देखाउन चाहन्छु। म यनेर कन्टेन्टमा गएँ। कन्टेन्टमा जाँदा बित्तिकै हाम्रो अगाडि यस्तो खालको इन्टरफेस देखाएको छ। यनेर लङ भिडियोमा भ्युज छैन खासै भन्दा पनि हुन्छ। यनेर म तपाईलाई यसको पनि भ्यू देखाउने छु। यनेर 108, 121, 382 रहेको छ। यो च्यानल मोनेटाइज भएको जम्मा चाहिँ लगभग 15 दिन मात्रै भएको छ। म यहाँ सर्ट सेक्सनमा गएँ। सर्ट सेक्सनमा जाँदा बित्तिकै यनेर विभिन्न खालका भिडियोहरू रहेका छन्। यहाँ तपाईले भिडियोहरू पनि शैलीसँग देख्न सक्नुहुन्छ कि सर्ट सेक्सनमा जुन भ्युज आइरहेको छ एकदमै न्यून रहेको छ। अहिले नयाँमा न्यून रहेको छ भने कतिपयमा एकदमै हाई पनि यनेर रहेको छ। जस्तै अनि मानौ 11,500 भ्यू रहेको छ यनेर। यसको म एनालाइटिक तपाईलाई देखाउने छु एउटा पहिला कम भएको र मैले मिलियनमा भएको भिडियोको पनि देखाउने छु। 11,600 रहेको छ। यो भिडियोमा यनेर तपाईले देख्नुहुन्छ एस्टिमेटेड रेभेन्यू अहिलेसम्म यनेर जेनेरेट भइसकेको छैन, देखाइरहेको छैन। तपाईले शैलीसँग देख्न सक्नुहुन्छ। त्यसपछि म यनेर तपाईलाई यनेर कन्टेन्टमा गएर 1 मिलियन भन्दा माथिका भिडियोहरुको यनेर म देखाउने छु। यनेर मैले भ्युज गरे। अब मैले 1 मिलियन अर्थात 10 लाख गर्ने छु। यनेर एप्लाईमा क्लिक गरे। मैले एप्लाई गर्दा बित्तिकै हाम्रो यनेर 1 मिलियन भन्दा माथिका भिडियोहरु आएका छन्। 1 मिलियन भन्दा माथिका यनेर 4 वटा भिडियो देख्न सक्छौं। यिनी भिडियोहरु हाम्रो मोनेटाइज हुनुभन्दा पहिला नै अपलोड भएका थिए। जस्तै यनेर मैले तपाईलाई देखाउने छु कि 1.9 मिलियन यहाँ रहेको छ एउटा। 1.9 मिलियन को एनालाइटिकमा म गएँ। यहाँ जाँदा बित्तिकै तपाईले देख्न सक्नुहुन्छ 1.9 मिलियन तर यनेर रेभेन्यू भनेको 0.001 तर सब्स्क्राइबर भने 11,700 प्लस भएका छन् एउटै भिडियोबाट। त्यसै गरेर यो पहिला नै हालेको भिडियो मोनेटाइज पछि भएको हुनाले पनि यसमा इन्कम चाहिँ जेनेरेट भएको छैन। म पुनः अर्को भिडियोमा जाने छु। पुनः म दोस्रो भिडियोमा गए। तपाईले 4 वटै भिडियोको देखाउने छु। यनेर यसमा भ्युज रहेको छ 3.5 मिलियन 35 लाख भ्यू रहेको छ यनेर। अब यसमा गयो भने तपाईले देख्न सक्नुहुन्छ कि 14,600 जना सब्स्क्राइबर प्लस भएका छन् 3.6 मिलियनमा। भने एस्टिमेटेड रेभेन्यू यनेर 13.95 अथवा $14 लगभग नेपाली 2000 रुपैयाँ यसबाट इन्कम भएको छ। अब त्यसै गरेर म अर्को भिडियोमा जाने छु। यनेर तपाईलाई देखाउने छु। यनेर थर्ड भिडियो रहेको छ सेकेन्डमा 1.6 मिलियन। त्यसमा 3.6 थियो भने यसमा 1.6 मात्रै रहेको छ। 1.6 मिलियनमा पनि यनेर 4,700 सब्स्क्राइबर प्लस र रेभेन्यू भने $13 नै यनेर क्रिएट भएको छ। त्यसै गरेर अब एउटा लास्ट भिडियो रहेको छ मिलियनमा गएको भिडियोको लास्ट भिडियो। अब यनेर यो भिडियोको म एनालाइटिकमा गएँ यनेर जसमा 3.2 मिलियन रहेको छ। जम्मा $2 भएको छ। अब यो के छ भने हामीहरुले जति पनि क्रिएट गरेका छौं भिडियोहरु अपलोड गरिरहेका छौं त्यो भिडियोहरुमा हाम्रो जुन भ्युज आएको छ त्यो धेरै अथवा थोरैले मात्रै प्रभाव नपरेर हाम्रो त्यसमा चल्ने विभिन्न विज्ञापनहरुले पनि प्रभाव पार्ने गर्छ। लङ भिडियोको हकमा भने सर्ट भिडियोको हकमा भने हेरेर धेरै कुराले प्रभाव पारिरहेको छ। तर हाम्रो सब्स्क्राइबर गेन भने एकदमै र्यापिडली भइरहेको छ। सर्ट भिडियो सेक्सनबाट हामीले मिलियनमा भएका भिडियोहरुको हेरेर हेर्यौं भने अब
अब यो भर्खरै च्यानल मोनेटाइज भएको हुनाले यी पुराना भिडियोमा केही धेरै भ्युजहरु पहिला आइसकेका थिए भने केही भ्युज मात्रै पछि आएका छन्। त्यो भ्युजको मात्रै हेरेर इन्कम आएको छ। यसमा तपाईहरुलाई म यहाँनिर देखाउन चाहन्छु नयाँ भिडियोमा अलिकति भ्युज आएको भिडियो जुन छ त्यो भिडियोको म यहाँनिर एनालाइटिङमा गएर देखाउने छु। एकछिन हेर्नु होला। अवश्य गइरहेको छु अलिकति नयाँ भिडियो जुनमा चाहिँ भ्युज आएको छ। नयाँ भिडियो मोनेटाइज भइसकेपछिको म त्यो भिडियोहरु हेरेर खोजिरहेको छु अलिकति बढी भ्युज आएको होला। मानव यसमा 16000 भ्युज आएको छ तर यसमा मोनेटाइजेसन एन्ड सुइटेबिलिटी भनेर देखाइरहेको छ। कतिपय कन्टेन्टहरु हामीले हालेका कन्टेन्टहरुमा युट्युबको कम्युनिटी गाइडलाइनले दिएका कुराहरु हामीले पूरा गरेका छैनौं भने त्यो अवस्थामा हाम्रो मोनेटाइजेसन अफ हुन्छ अथवा लिमिटेड भएको हुन्छ जसबाट हामीले पैसा अर्निङ गर्न सक्दैनौं। जस्तै यहाँनिर एउटा भिडियो रहेको छ 10k भ्युज रहेको जसमा हामीले हेर्न सक्छौं जम्मा 0.08 मात्रै यहाँनिर एस्टिमेटेड रेभेन्यू भएको छ डलरमा। अब म पुरै यहाँनिर ड्याशबोर्डमा गएँ। ड्याशबोर्डमा जाँदा बित्तिकै तपाईले यहाँनिर एनालाइटिक्समा देख्न सक्नुहुन्छ कि 28 दिनमा 26000 के वाच टाइम भएको छ तर यो वाच टाइम हाम्रो लङ भिडियोको लागि होइन। भ्युज भनेको 6.5 मिलियन आएको छ 28 दिनमा। 6.5 मिलियनमा $38 यहाँनिर पैसा क्रिएट भएको छ तर 6.5 मिलियन चाहिँ 28 दिनको भ्युज हो तर हाम्रो मोनेटाइज भएको जम्मा 15 दिन भएको छ। यसको आधा मानौं लगभग 3 मिलियन हामीले भ्युज गेन गर्दा यहाँनिर $38 रकम चाहिँ हामीले इन्कम गर्न सफल भएका छौं। साथीहरु तपाईले पनि थाहा पाइसक्नुभयो कि सर्ट सेक्सनमा यदि हामीले भिडियो अपलोड गर्यो भने बढी भन्दा बढी भ्युज गेन गर्न सकिन्छ जसबाट एकदमै बढी मात्रामा सब्स्क्राइबरहरु पनि प्राप्त हुनेछन् भने त्यसबाट आम्दानी पनि राम्रो गर्न सकिन्छ। साथीहरु आजको भिडियो तपाईलाई कस्तो लाग्यो भिडियो मन परेमा लाइक कमेन्ट अनि शेयर गर्न नभुल्नुहोला। हवस् त आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।